किनेर जाने बित्तिकै चाहिँ भित्र खाना खानु पस्यौँ। उसको मेरो प्लान के भने चाहिँ खानासाना खाएर ब्याकसाइड बोकेर बाहिर भेट्ने, बाहिर साथीहरूलाई पनि भेट हुन्छ। उसको प्लान भित्र छिरेर बखर खाना पसेर खान लागेको थियो अनि भुइँचाला थोरै टाइम मात्रै त्यहाँबाट निस्किन पाएको भए खुट्टा पनि मर्थ्यो। र घर कसरी त्याग्नु भयो? होइन, अब बुवामामाले छोड्नुभन्दा मेरो पनि होइन होइन, जस अब म गाउँ गयो भने त्यही हो, अब बुवामामाले धेरै दुःख दिन्थेँ होइन, अब बुवामामाले अब बिस्तारै बिस्तारै मागेर पनि उ गर्नुहुन्थ्यो होइन। भर्खर खाना मुसेर भर्खर खान लाग्यो अनि हल्लाउँथेन, अनि के उहाँ थाहै भने पछि थाहा भएको पैसा हो। पहिला पनि ठिकै थियो होइन, अब जो भाबिनहरू बोनिया पर्थ्यो कि अहिले चाहिँ सर्किनै पर्छ होला, जो अहिले चाहिँ सर्किनै पर्छ, जो ठिकै छ घरमा पनि पुगिरहेछ खेत के अरे त्यति बेला लाग्थ्यो सबै लुटियो, अब म बर्बाद भएँ, अब कुजिएर बस्नुपर्छ। भूकम्पमा दुवै खुट्टा गुमाएका दैलेखका रमेश खत्रीले भने, तर त्यस्तो छैन, भूकम्पपछि मैले धेरै प्राप्त गरेको छु। नेपालको प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी उगीमा उनको प्रस्तुति हेरेपछि हामी अनलाइन टिभी नेपालको टिम उनलाई पछ्याउँदै उनी बसिरहेको बिआइए फाउन्डेसनमै पुग्यौँ। अतिथि गेस्टको रूपमा बुगी उगीले उनलाई आफ्नो प्रस्तुति देखाउनका लागि स्टेज उपलब्ध गराएको थियो। हामी पुग्दा उनी ओछ्यानमै थिए। उनी महान वैज्ञानिक स्टिफन हकिङको जीवनी पढ्दै थिए। उनले पत्रकार विजय कुमार पाण्डेको जीवनीमा आधारित खुसी पनि सँगसँगै पढ्दैछन्, जसले गर्दा उनलाई शारीरिक रूपमा अशक्त भए पनि केही नयाँ गर्ने आत्मबल बढेको छ। 2072 साल वैशाख 12 गते मध्याहको 12 बज्नै लागेको समय बालाजु स्थित 8 तले गेस्ट हाउस अनि त्यो कहालीलाग्दो गोर्खा भूकम्प 20 वर्षका रमेश खत्रीले कहिल्यै बिर्सिने छैनन्। त्यही दिन बिहान रमेश खत्रीले रत्नपार्कमा सपिङ पनि गरेका थिए। गाउँकै साथीसँग मिलेर आफ्नै खुट्टाको सहारामा काठमाडौँको रत्नपार्कमा उनले सपिङ गरे। सपिङ सकेर उनी आफू कार्यरत गेस्ट हाउस पुगे। उनी गेस्ट हाउसको दोस्रो तलामा बसेर खाना खान थाले। त्यही दिन जुन दिन सारा नेपाली रोएका थिए, नेपाली मात्रै होइन हाम्रो अवस्था देखेर सारा विश्व नै स्तब्ध भएको थियो। हो, त्यही दिन उनको घर जाने योजना पनि थियो। घर जाने योजना बनेपछि आमा बुबा भाइ बहिनी र आफ्नो लागि किनमेल गर्न उनी रत्नपार्क गएका थिए। घरको जेठो छोरो कमाउन काठमाडौँ आएको, ठुलो जिम्मेवारी थियो उनीमाथि। दिउँसो 4 बजे काठमाडौँबाट दैलेखका लागि गाडी चढ्ने मनस्थितिमा थिए रमेश, तर दुनियाँले नसोचेको त्यति बेलै भइदियो, जति बेला उनले मुखमा पहिलो गाँस मात्रै के हाल्न पाएका थिए। भर्खरको 17 वर्षको उमेर थियो उनको। मध्यपश्चिम दैलेखबाट मुलुकको राजधानी काठमाडौँमा अवसरको खोजी गर्दै उनी यता हानिएका थिए। दैलेखबाट काठमाडौँसम्म साथ दिएका उनका दुई खुट्टाले 2072 वैशाख 12 गतेपछि भने साथ दिन छोडे। उनलाई अहिले ह्विलचेयरको सहारा मिलेको छ। म खाना खाँदै थिएँ, त्यति नै बेला भूकम्प गयो, उनी त्यो कहाली लाग्दो दिन सम्झँदै भन्छन्। त्यसपछि भर्याङमा लडेर पहिलो तलामा आइपुगेको याद छ। त्यसपछि उनी केही समय बेहोस भए, केही बेरमा उनको होस खुल्यो, जति बेला उनी कार्यरत 8 तले गेस्ट हाउस ढलिसकेको थियो। उनका दुवै खुट्टा च्यापिएका थिए, रोए कराए, उनलाई त्यहाँबाट उद्धार गरियो, अस्पताल लगियो। त्यही गेस्ट हाउसमा 30 जनाभन्दा बढीको एकै ठाउँमा ज्यान गयो। उनलाई भने भाग्यले बचायो, तर दुवै खुट्टाले साथ छोडिसकेका थिए। अहिले रमेश कृत्रिम खुट्टा र ह्विलचेयरको सहारामा जिन्दगीका पानाहरू पल्टाइरहेका छन्। उनी अहिले काठमाडौँको जोरपाटीमा रहेको सामाजिक संस्था बिआइए फाउन्डेसनको सहारामा छन्। गोर्खा भूकम्पपछि उनले जीवनमा धेरै थोक गुमाए, तर केही प्राप्त पनि गरेका छन्।
बिआइएफ फाउन्डेसनले उनी लगायत अरू दुईजनाको लागि भन्दै एउटा सुत्ने कोठा उपलब्ध गराएको छ। अरू दुईजना पनि उनी जस्तै शारीरिक रूपमा अशक्त छन्। तिनजना एउटा कोठामा बस्छन्। रमेश सुत्ने ओछ्यानमाथि थुप्रै विधाका मेडल झुन्डिएका छन्। बिआइएको प्रवेशद्वारमै पनि निकै आकर्षक रूपमा सजाएर राखिएका सिल्ड तथा ट्रफीमा रमेशको महत्त्वपूर्ण योगदान छ। 2072 सालको भूकम्पपछि रमेशले आफ्नो दुई खुट्टा गुमाए पनि यति धेरै सम्मान आर्जन गरेका छन्। आज रमेशलाई धेरैले चिन्छन्। उनी भित्रको अद्भुत कलाले सबैलाई दङ्ग बनाउँछ। हो, त्यही हो रमेशको खुट्टाको बदलामा कमाएको सम्मान अनि प्राप्त गरेको सन्तुष्टि। पहिला उनी पढ्दैनथे, अहिले पढ्न पनि थालेका छन्। हामी पुगेपछि उनले आफ्नो नृत्यकर्म सम्पन्न गरे। त्यसपछि हामीलाई अगाडि लगाएर उनी स्विमिङ पुलतर्फ लागे। सुन्दा अनौठो लाग्यो, दुवै खुट्टा छैन, तर पनि उत्साहका साथ व्हीलचेयरको सहारामा हामीलाई सँगै लिएर स्विमिङ पुल लागेका थिए रमेश। तर स्विमिङ पुल पुग्दा सोचेभन्दा फरक दृश्य देखियो। अरू सपाङ्गभन्दा निकै कुशलतापूर्वक उनले पौडी खेलेका थिए। पौडी खेलेरै उनले भूकम्पले दिएको जीवनमा धेरै उपाधि पनि जितेका छन्। अझ राम्रो गर्ने सोच उनमा छ। दर्शकबिन, तपाईँहरूलाई हामीले रमेश खत्रीले पौडिने कला देखाइसकेका छौँ र उहाँले पौडिनु भएको यो कलापछि उहाँसँग हामी थोरै कुराकानी गर्दैछौँ। रमेशजी, कहिलेबाट तपाईँ यसरी निपुण रूपमा यो पौडने कला स्विमिङ गर्न थाल्नुभएको? स्विमिङ चाहिँ म पहिला गाउँमा पनि गर्थ्यो, जो सानो बच्चा हुँदाखेरि, अनि मलाई स्विमिङलाई त्यति धेरै थाहा थिएन, अनि एक्सिडेन्ट भइसकेपछि त्यसपछि नै स्विमिङ गरेको। भनेको यो 72 सालपछि नै? 2072 सालपछि, भुइँचालोपछि गरेको स्विमिङ। यसरी प्रोफेसनली स्विमिङ पुलमै आएर स्विमिङ गर्नुभएको चाहिँ धेरै भएको छैन? धेरै भएको, दुई तिन वर्ष भयो। अनि कतिको गाह्रो हुँदो रहेछ? तपाईँ शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ, अपाङ्गता पनि हुनुहुन्छ, अरू सपाङ्ग जसरी मान्छेले स्विमिङ गर्न तपाईँलाई कतिको गाह्रो भयो? पहिला त जस गाह्रो हुन्थ्यो, डुबिन्थ्यो, पानी छैन खान्थ्यो, आजकल त त्यस्तो लाग्दैन, जस नर्मली खेल्न सकिन्छ अहिले। 72 सालको भुइँचालोमा तपाईँले खुट्टा गुमाउनु भयो, तर निकै कुशलतापूर्वक स्विमिङ गर्नुहुन्छ, पौडी खेल्नुहुन्छ, त्यो खुट्टाले जुन काम गर्थ्यो त्यो काम चाहिँ अहिले तपाईँले के को माध्यमबाट कसरी गर्दै हुनुहुन्छ? अब खै त्यस्तो त लाग्दैन मलाई, जो पहिला चाहिँ गाह्रो हुन्थ्यो होइन, अब त तैरे पनि गाह्रो हुन्थ्यो बिस्तारो, अब गुरुहरूले टेक्निकहरू सुकाउनु भयो होइन, यताउता
त्यो अब के अरे खुट्टा नहुँदा नि सकिन्छ, त्यस्तो त्यति धेरै ऊ पनि के अरे लाग्दैन आएको छ। पहिला पहिला चाहिँ गाह्रो हुन्थ्यो, जस टेक्निकल कुराहरू यताउता थाहा पाएपछि चाहिँ जस मलाई सजिलो हुन्छ। स्विमिङपछि हामी फेरि उनले नियमित रूपमा नृत्य गर्ने हलतर्फ लाग्यौँ अनि उनले ह्विलचेयरलाई साथमा लिएर आफूभित्र लुकेका थप कला देखाउन थाले। हाम्रो क्यामेराले निरन्तर रूपमा खिचिरह्यो। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एकजना साहसिक व्यक्तित्व ह्विलचेयरको माध्यमबाट देखाइने नृत्य कलाहरू पनि तपाईँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ। अब भने हामी रमेश खत्रीसँग छोटो कुराकानी गर्न जाँदैछौँ। रमेशजी, तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँको निकै आकर्षक कलाहरू हामीले हेऱ्यौँ, तपाईँ पनि थाक्नुभयो होला। अलिअलि थाकेछ।
डान्स त मैले पछि सिकेको है, हुचेर स्टोन अब हुचेरमा बस्दा बस्दा नै हुचेर स्टोनहरू सिकेको मैले, तर स्विमिङ चाहिँ मैले पहिला बाल्यकालमा सिकेको भन्दा जस्तो अहिले अलिक सजिलो छ मलाई स्विमिङ खेल्न। तपाईँ दैलेखमा जन्मिनुभयो, गाउँतिरकै खोला नाला दह पोखरीहरूतिर बढी पौडिनुहुन्थ्यो? हजुर, मलाई चाहिँ त्यतिखेर खोलामा हामी थियो, धेरैजना साथीहरू थियो, बाख्राको के अरे गोठाला जान्थ्यो क्या, अनि वनमा के अरे गाई के अरे गाई बाख्राहरू चराउन लान्थ्यो, त्यतिखेर चाहिँ खोलामा खेल्थ्यो मजाले, माछा मार्ने यताउता जस राम्रो थियो। अनि यो ह्विलचेयरको माध्यमबाट ह्विलचेयरमा बसेर ह्विलचेयरलाई नचाउँदै सँगसँगै आफू पनि नाच्ने कला चाहिँ तपाईँ जहिलेदेखि ह्विलचेयरमा बस्न थाल्नुभयो त्यही दिनदेखि सिक्न सुरु गर्नुभएको? त्यही दिनदेखि भन्दा पनि जस पछि पछि अब के अरे के बिस्तारै अरू के अरे मस्त अरू साथीहरूले पनि गरेको देखेँ होइन, उहाँहरूबाट नै सिकेको मैले, जस्तो यस्तो गर्नुपर्छ हेर यस्तो हुन्छ यस्तो, पहिला चाहिँ अरूले गर्दा मलाई चाहिँ क्या डर लाग्थ्यो, ला यसो नि कसरी गर्ने जस्तो लाग्थ्यो, आज चाहिँ गर्न सक्छ। तपाईँ एउटा प्रतिष्ठित कार्यक्रम बुगी बुगीमा पनि सहभागी भएर आफ्नो यो साहसिक कला देखाउनु भएको छ नि है? हजुर, बुगी बुगीमा जस गयो। कसरी जुर्यो त्यो अवसर? मैले चाहिँ पहिला बुगी बुगी स्टार्ट हुने बेला मैले एउटा भिडियो फुटेज पठाएको थिएँ, अनि अझै उनीहरू के अरे उहाँहरू चाहिँ मलाई मेल गर्नुभएको थियो कङ्ग्रेचुलेसन के अरे तपाईँ सेलेक्ट हुनुभयो भनेर, अनि पछि चाहिँ खै के भयो म पनि उता गोर्खा बास्केटबल गेममा गएको थियो सायद त्यही भएर होला के मेरो मोबाइल पनि स्विच अफ थियो, त्यसले पछि जान पाएन, अनि अस्ति बोलाउनु भएको थियो त्यतिखेर गयो। छुट्यो तपाईँको त्यसो भए यो बुगी बुगीको यात्रा, बुगी बुगीमा सहभागिता जनाउने कुराहरू चाहिँ? सायद त्यही होला, त्यस्तै होला, त्यही भन्नु पऱ्यो। अनि रमेशजी, तपाईँलाई खासमा यो ह्विलचेयरको अहिलेको लाइफ, जसरी तपाईँले बिहानै स्विमिङ जानुहुन्छ अनि नृत्यसँग सम्बन्धित आफ्नो नियमित कामहरू गर्नुहुन्छ, त्यसपछि यहीँ नजिकै स्कुल छ, विद्यालय पनि पढ्नुहुन्छ, थुप्रै मेडलहरू पनि हाम्रो पछाडि थुप्रै छन् तपाईँले जित्नुभएका, सँगसँगै बुगी बुगीमा सहभागिता जनाएर आइसकेपछिको कदरपत्र पनि ट्याक्कै तपाईँको ओछ्यानभन्दा माथि छ होइन, अनि त्यो सँगसँगै यो कार्यालयमा प्रवेश गर्दै गर्दाखेरि थुप्रै सिल्ड मेडलहरू पनि देख्न पाइन्छ त्यहाँ, जो तपाईँको मेहनत छ त्यसमा। यसरी सरस्वती हेरिरहँदाखेरि यो ह्विलचेयरको लाइफ राम्रो कि योभन्दा अघिल्लो लाइफ राम्रो कि यो बिचमा तपाईँले भिन्नता चाहिँ के पाउनु भएको छ? होइन, अब लाइफ यो त्यो राम्रो त मलाई त्यस्तो लाग्दैन होइन, दुइटै राम्रो हो भन्दा पनि अलिकति फरक नपर्ला। पहिला कस्तो हुन्छ भनेपछि अब जे पनि के हुन्छ नि अब आफूले सोचेको कुराहरू गर्न सकिन्छ, अहिले चाहिँ अलिकति लाइफमा के छ भने चाहिँ जुन बाटोघाटोहरू राम्रो छैन होइन, अब कुनै भवनहरूमा अब कुनै के कामको लागि जानु पऱ्यो भने साधनहरू पनि त्यस्तै छ, अब ठिक छ राम्रै छ जस, अब मलाई त्यति नराम्रो पनि लाग्दैन, पहिला पनि ठिकै थियो अहिले पनि ठिकै छ। तर एउटा प्रसङ्ग चाहिँ म के जोड्न चाहन्छु भन्दा रमेशजी, जस्तै तपाईँसँग यदि यो ह्विलचेयर हुन्थेन भने र तपाईँ ह्विलचेयरसँग खेलेर त्यो किसिमको कला आफैभित्र विकसित गर्न सक्नुहुन्थेन भने, ह्विलचेयरको माध्यमबाट विकसित हुने कला तपाईँभित्रै यदि विकसित हुन्थेन भने त्यो बुगी उगीको त्यो किसिमको जुन अवसर तपाईँले प्राप्त गर्नुभयो त्यो प्राप्त हुने सम्भावना पनि रहँदैन होला जस्तो लाग्छ कि लाग्दैन अहिले चाहिँ? होइन, मैले अब हिम्मत हारेको भयो होइन, अब एक्सिडेन्ट भयो अनि म सिधै घर तर बस्न सक्थेँ, म घर मोबाइललाई दुःख दिएर त बस्न सक्थेँ घरमा, तर त्यो चाहेन म, मैले चाहिँ अब यस्तो अब हुन्छ नि पहिला पनि केही गर्छु भनेर काठमाडौँ काम गरेर मान्छे म है, अब जस घर परिवारलाई राम्रो गर्छु के अरे घर परिवारलाई सपोर्ट गर्छु भाइ बहिनीहरूलाई पढाउँछु भनेर गाउँबाट हिँड्ने थिएँ, अब त्यतिखेर म सानसानो थिएँ धेरै ठुलो पनि भएको थिएन, अझै पछि एक्सिडेन्ट भइसकेपछि होइन होइन बुवा आमा घरमा यस्तो हुनुहुन्छ है मैले चाहिँ केही गर्नुपर्छ हुचेर भयो भने अब मस्तो मान्छेले कस्तो कस्तो कामहरू गरेछ भने मैले चाहिँ किन नसक्नु यस्तो फिलिङ्सहरू आउँथ्यो पहिला, पछि पछि आयो जो पहिला चाहिँ एकदम धेरै चिन्ता लाग्थ्यो एक्सिडेन्टको वरपर चाहिँ एकदम धेरै चिन्ता लाग्थ्यो, ला अब के गर्ने यता उता लाग्ने होइन, मान्छेहरू पनि आरहरू हुने साँच्ची कि म अब केही पनि गर्न सक्दैन होला यस्तो नि फिल हुन्थ्यो, तर बिस्तारै म जे विकास भयो। अब मेरो सबै गुम्यो, दुइटै खुट्टा छैन, म केही गर्न सक्दिनँ भन्ने जो तपाईँको भावनामा त्यो किसिमका कुराहरू खेल्थे,
2072 सालको भूकम्पपछि लगभग कति दिन जति त्यस्ता कुराहरूले डेरा जमाएर बसे तपाईँको दिमागमा? मलाई चाहिँ त के अरे एक्सिडेन्ट भएको 3 दिनपछि होस आएको होइन, होस आउने बित्तिकै त मैले त अब केही सोच्नै सकिनँ। पछि मम्मीहरू बुवाहरू घरबाट आउनुभयो, त्यसपछि अब मैले त्यस्तो कुरा सोच्न थालेँ हुन्थ्यो, मेरो बुवा मैले के सोच्छ त्यो कुरा चाहिँ मैले आफूमा लिएँ। अनि त्यति बुवामुखी अगाडि भित्र जस्तो भयो नि, बुवामुखी अगाडि कहिले रोएन, त्यस्तो कुराहरू कहिले गरेन। मम्मीलाई झन् भन्थ्यो, मम्मी केही हुँदैन, के अरे आर्टिफिसियल खुट्टा लगाएर म हिँड्न सकिहाल्छु नि यता भन्थ्यो मम्मीहरूले नि, मम्मी नि खुसी हुनुहुन्थ्यो। तपाईँ आफैले मम्मी बुबाहरूलाई सम्झाउनुहुन्थ्यो केही भएको छैन, जिन्दगी अझै बाँकी छ, धेरै गर्न सकिन्छ भनेर? म धेरै भन्थेँ, यस्तो गर्छु उस्तो गर्छु, मम्मीलाई पनि भन्थेँ। अनि हुन्छ तर गर्न सक्छ हावा गर्नु होला, मम्मीले यस्तो कुराहरू भन्नुहुन्थ्यो। अस्ति बुगी बुगीमा सहभागिता जनाएर तपाईँले जुन डान्स गर्नुभयो, त्यहाँ नाच्नुभयो, त्यो हेर्नुभयो बुबा मम्मीले? छैन, गाउँघरमा अब टिभी पनि छैन, मोबाइल पनि त्यति साह्रो छैन। म के अरे मेरो मोबाइललाई चाहिँ मम्मी बुबालाई देखाउँछु म एकचोटि। हेर्नुभएको भए बढी खुसी हुनुहुन्थ्यो होला? झनै खुसी, तर के अरे थाहा चाहिँ पाइसक्नु भयो गाउँको एक दुईजना दाइहरूले, होइन के अरे गाउँमा कतिले फेसबुक चलाउँछ नि त, त्यहाँबाट थाहा पायो नि मम्मीले, थाहा चाहिँ पाइसक्नु भयो तर हेर्नु चाहिँ भएको छैन। फोन गर्नुभएको थियो मम्मीले कि तपाईँले गर्नुभयो? मम्मीले गर्नुभएको थियो कि हो, तँ त्यहाँ गएर पनि मलाई नभन्ने, जानुभन्दा अगाडि भन्नु पर्दैन, घर फोन गर्नु पर्दैन भन्नुहुन्थ्यो अब त्यस्तो नि। अनि तपाईँ घर जानकारी नदिकन सुटुक्क एपी वनमा गएर नाचेर आउनुभएको छ है फेरि? होइन म त कस्तो डान्स प्र्याक्टिस चाहिँ ला अब धेरै दिन पनि अब लामो दिन भएको धेरै प्र्याक्टिस हुन्थ्यो, अब मैले कहीँ के उहीदिनै अब गीत के युट्युबबाट डाउनलोड गरेर गीत पनि त्यति राम्रोसँग चुज गर्नु पाएन, त्यही गीत देखेँ, त्यही गीत डाउनलोड गरेँ, फेरि राति एकछिन प्र्याक्टिस गरेँ, अनि बिहान त्यो देखाएको। तर एकदम राम्रो थियो जेस जेस राम्रो थियो भन्नुहुन्थ्यो, अरूले रेस्पोन्स राम्रो दिनुभएको थियो। तपाईँलाई चाहिँ कतिको जित्त बुझ्यो? मलाई त राम्रै लाग्यो, राम्रो थियो, होइन अब जेस प्रमाणपत्र पायो होइन, त्यही नै राम्रो हो, ठुलो मेरो लागि धेरै ठुलो कुरा हो, त्यहाँ गएर मैले डान्स देखाउन सकेँ होइन, अब त्यति नै त्यो एकदम धेरै राम्रो मेरो लागि। तपाईँको ओछ्यानमाथि जति यी मेडलहरू छन् नि, यो केसँग सम्बन्धित, तपाईँले कहाँ कहाँ पुगेर जितेर ल्याउनु भएका हुन्? मैले चाहिँ यो एकचोटि रुम्जा टार बास्केटबल भएको थियो, त्यहाँबाट पनि के अरे एउटा बास्केटबलको मेडल ल्यायो, अनि उता कालीकोट पनि गएको थियो त्यहाँबाट पनि ल्यायो, गोर्खा पनि गएको थियो त्यहाँबाट पनि ल्यायो, विभिन्न हुची रेसहरू, डिफ्रेन्ट इन्डियावाल आइडलको मेडल पनि त्यहीँ छ, स्विमिङहरूको पनि कतिपय त्यहीँ छ, सबैहरू छ, क्रिकेटको पनि छ। क्रिकेट पनि खेल्नुहुन्छ? हाम्रो एकचोटि के नेपालमा क्रिकेट भएको थियो, म त्यतिखेर खेलाएको थिएँ जस हुचेरमा सबैजना। बास्केटबल भयो होइन, रमाइलो हुन्छ खेल्दाखेरि नि, सबै साथीहरू हुन्छ होइन, अब के बाहिरबाट हेर्दा चाहिँ मान्छेहरूले बिचारा भन्छ होइन, तर भित्रभित्र चाहिँ हामी एकदम खुसी भएर एकदम के अरे धेरै सक्ने भएर गइरहेको हुन्छौँ। भित्र भएको क्षमता निकाल्ने जे होस् ठाउँ पाइसकेपछि त्यस्तो समस्या केही रहँदैन, अपर्च्युनिटी पाए चाहिँ हामीले जे पनि गर्न सक्छौँ, जो मलाई चाहिँ जस्तो लाग्छ जस राम्रो हुनु पऱ्यो होइन, अब होइन अब अरूले गरे जस्तो चाहिँ नगर्न सकौँला होइन, तर फरक तरिकाले के टेक्निकहरू ल्याएर चाहिँ गर्न सक्छौँ हामीले नि। अलिकति त्यो घटनालाई सम्झौँ, हुन त त्यो घटना बित्यो, त्यसले गर्दा तपाईँको केही गुम्यो पनि होला, अथवा त्यसले गर्दा केही नयाँ अवसरहरू पनि आयो होला, त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? त्यो घटनाले मलाई केही नयाँ अवसर दियो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? त्योभन्दा मैले पहिला चाहिँ के गर्दा अब हुन्छ नि, मैले पैसा कमाएर बुवा मैले सपोर्ट गर्थेँ होइन, अहिले चाहिँ त्यो गर्ने चाहिँ सकेको छैन, तर पनि बुवा मेरो खुसी हुनुहुन्छ, अब जस मैले पढ्ने अवसर पाएको छु होइन, पहिला त म काम गर्न अब के अरे काम गर्थेँ भने चाहिँ अहिले चाहिँ जस पढ्ने अवसर पाएको छु विभिन्न गेमहरूको माध्यमबाट होइन, राम्रो भइरहेको छ, गेम भन्ने के हो भन्ने कुरा नै बुझिरहेको छु नि त अहिले, त्यतिखेर अब के बास्केटबल कसरी अब स्विमिङ भन्ने के हो त्यति पौडी भन्थ्यो हामी होइन, अब त्यति धेरै थाहा थिएन, जस अहिले अलिकति धेरै अनुभव आएर चाहिँ म कस्तो भने चाहिँ जस एक्सिडेन्ट भयो धेरै कुराहरू सिकेँ मैले, कसरी भने चाहिँ मैले पहिला फेसबुक चलाउँथेन, मैले फेसबुक भन्यो के हो पनि थाहा थिएन, जो काठमाडौँ बसे पनि अब त्यति के होटेलमै काम गर्ने होइन, त्यति साह्रो चाहिँ त्यति धेरै कुराहरू थाहा थिएन, पछि एक्सिडेन्ट भइसकेपछि मैले मेरो मामाले फेसबुक खोलिदिनु भन्यो, उहाँले फेसबुक पनि खोल्नु भयो होइन, कसरी चलाउने मलाई पनि त आउँथेन, बिस्तारै बिस्तारै सिकेँ, जस
जस धेरै कुराहरू सिकेँ मैले एक्सिडेन्ट भइसकेपछि। एउटा राष्ट्रिय स्तरको टेलिभिजनको पर्दामा आफ्नो प्रस्तुति पनि देखाउन पाउनुभयो, त्यो पनि एकदम राम्रो, एकदम खुसी लागेको छ त्यो कुरामा। आज हामी तपाईँसँग यसरी गफ पनि गर्दैछौँ त्यही कारण हो एउटा, होइन धेरै कुराहरू सिक्ने मौका पायो मैले। यसलाई दुःखको रूपमा भन्दा पनि सुखको रूपमा, अवसरको रूपमा बुझ्दै अगाडि बढ्यो भने खासै जीवन जिउन त्यति गाह्रो हुँदैन नि फेरि। त्यति गाह्रो छैन, जस अब के हुन्छ नि, धेरैजनाको साथ सपोर्ट भयो भने चाहिँ, अब केही अपर्च्युनिटी पायो भने जिउ जिउन गाह्रो छैन, जस राम्रो छ। हामी त स्विमिङ पुलमा गइरहँदाखेरि सपाङ्ग जो शारीरिक रूपमा तन्दुरुस्त थिए उनीहरूलाई पनि स्विमिङ गर्न पौडन एकदम धौधौ परिराखेको अवस्था थियो, डराइराखेको अवस्था थियो, तर उनीहरूभन्दा तपाईँ पृथक होइन, तपाईँको स्विमिङको लागि चाहिने जुन दुईवटा खुट्टा हुन्छ त्यो खुट्टा नै तपाईँले गुमाउनु भएको छ, तर पनि तपाईँले निकै कुशलताका साथ पौडिनु भएको थियो त्यहाँ। ती भिडियोहरू हामीले देखाइसकेका छौँ, त्यो फुटेजहरू कैद गरिसक्यौँ। यसो विचार गरिरहँदाखेरि खास जीवन कसरी जिउने, जीवनमा के आइपर्छ भन्ने कुरा आफैले निर्णय गर्ने र आफ्नो इच्छा शक्ति आत्मबल बढाउँदै लग्यो भने यस्ता सानातिना घटनाले खासै प्रभाव पार्दो रहेनछ भन्ने उदाहरण तपाईँलाई प्रस्तुत गर्दा कस्तो हुन्छ? हुन्छ होइन, अब कस्तो हुन्छ भनेपछि म चाहिँ अलिकति धेरै नै प्र्याक्टिस गर्छु होला, त्यही भएर चाहिँ स्विमिङ खेल्न सकेँ होला मैले। उदाहरण भन्यो भने कस्तो, मान्छे चेन्ज हुनु चाहिँ जरुरी छ होइन, हिम्मत हार्नु हुँदैन, के गर्छु भन्ने आँटिनुपर्छ, र म गर्छु भने चुप लगाएर बस्यो भने त हुँदैन होइन, म गर्छु होइन, अब त्यसको प्र्याक्टिस धेरै गर्ने, मिहिनेत धेरै गर्ने होइन, यस्तो भयो भने चाहिँ जस राम्रो हुन्छ, सजिलो हुन्छ। ट्याक्क दुईवटा पाटा के तपाईँको, एउटा पाटो एकतिर तपाईँले सक्सेस हुँदै गरेको, राष्ट्रिय स्तरका मिडियाहरूमा छाइराखेको, अथवा विभिन्न कलाहरूमा शारीरिक रूपमा अशक्त भए पनि सहभागिता जनाउँदै मेडल प्रमाणपत्रहरू प्राप्त गरिराखेको एउटा यो पाटो छ, जो तपाईँको आत्मबलले तपाईँको इच्छा शक्तिले प्राप्त गरेको उपलब्धि भन् मानौँ यसलाई होइन। तर ट्याक्कै अर्को पाटो के हुँदिन सक्थ्यो भन्दाखेरि तपाईँ दैलेख गएर कुजिएर बस्ने अवस्था पनि रहन सक्थ्यो होइन, तपाईँ घरमै बसेर बुबा मम्मीले बोकेर यताउता गरेर तपाईँलाई खाना दिएर तपाईँ सधैँ जिन्दगीभरि नै त्यही घरमा त्यही गाउँमा त्यही ठाउँमा बस्न सक्ने अवस्था पनि रहन्थ्यो, तर तपाईँले यो पाटो चुज गर्नुभयो, यो पाटोले तपाईँलाई सक्सेस दिइराखेको छ। ट्याक्क त्यो टर्निङ पोइन्ट कस्तो थियो, तपाईँले कसरी यता रोज्नुभयो र घर कसरी त्याग्नुभयो? होइन, अब बुवामामीले छोड्नु भन्दा मेरो पनि होइन होइन, जस अब म गाउँ गयो भने त्यही हो, अब बुवामामीलाई धेरै दुःख दिन्थेँ होइन, अब बुवामामीले अब बिस्तारै बिस्तारै मागेर नि के गर्नु के अरे ऊ गर्नुहुन्थ्यो होइन। टर्निङ पोइन्ट चाहिँ कस्तो थियो भनेदेखि, अब म चाहिँ उपचार क्रममा थिएँ पहिला होइन, त्यसपछि चाहिँ म आर्टिफिसियल लेयरको लागि चाहिँ भिर्किमबाट के अरे जानुपर्ने भयो, आर्टिफिसियल लेयरको लागि आर्टिफिसियल लाइन सक्सेस भयो, अब चाहिँ के गर्नु पढ्ने भन्ने कुरा आयो होइन म चाहिँ, अनि खग्ने स्कुल पढ्ने, बस्ने चाहिँ बिहे बस्ने, बिस्तारै बिस्तारै मैले अब धेरैजना साथै सिकेको कुराहरू, यो थर्ड पोजिसन आएको थियो, हामी अब 10-11 टिम थियो, त्यसरी चाहिँ थर्ड पोजिसनमा आएको, अपर्च्युनिटी पायो भने हामीले चाहिँ गर्न सक्छौँ। अलिकति त्यो घटना सम्झौँ, त्यो घटना आफैमा निकै दुःखदायी घटना थियो, त्यसले तपाईँको जीवनमा धेरै गुमायो, अवसर पनि प्राप्त गरे होला, ती अब तपाईँले गर्ने मूल्याङ्कन अथवा तपाईँको घर परिवारले गर्ने मूल्याङ्कनमा भर पर्न गयो। खासमा वैशाख 12 भूकम्प गइरहँदाखेरि रमेशजी कहाँ कुन अवस्थामा के गर्दै हुनुहुन्थ्यो? म चाहिँ त्यतिखेर 4 टिकट थियो, मम्मीलाई फोन गरेँ होइन, मम्मी आज के अरे घर आउँदैछु कुरेर बस्नु भनेर फोन गरेँ, मम्मीले चाहिँ के 2-3 अगाडि फोन गरेँ, लास्ट कल चाहिँ त्यतिखेर थियो, मम्मी यस्तो के अरे कति बजे गर्नुभएको फोन? म बिहानै गरेको, म र के मेरो जोन भन्ने साथी चाहिँ अब ठ्याक्कै बजे चाहिँ थाहा भएन होइन, बिहानै गरेको, उता रत्नबाग आएको थियो क्या कपडाहरू किन्न, के अरे अब घर जाने भने घर चाहिँ कपडा किन्न आएको थियो, किनेर जाने बित्तिकै चाहिँ भित्र खाना खानु पस्यौँ, उसको मेरो प्लान के भने चाहिँ खानासाना खाएर ब्यागस्याग बोकेर बाहिर भेट्ने, बाहिर साथीहरूलाई नि भेट हुन्छ भने उसको मेरो प्लान, भित्र छिरेर भर्खर खाना पसेर खान लागेको थियो भन्ने भुइँचाल आएको। थोरै टाइम मात्रै त्यहाँबाट निस्किन पाएको भए खुट्टा पनि बस्थ्यो सायद, त्यो त अब खै त्यही दिन तपाईँको घर जाने टिकट 4 काटिसक्नु भएको थियो।
काटेछ भन्दा पनि अब त्यहाँ गएर टिकट त पाइहाल्थ्यो हामीले, योजना थियो गरेर हजुर। आठ तलाको त्यो गेस्ट हाउस थियो तपाईँले काम गर्दै गर्नुभएको, तपाईँ कति तलामा हुनुहुन्थ्यो? म दुई तलामा थिएँ। खाना खाँदा खाँदै भर्खर खाना मुसेर भर्खर खान लागेको थियो अनि हल्लाउनु थाल्यो, अनि के उहाँ थाहै भने पछि थाहा भएको भइसक्यो भन्ने। तपाईँको यो दुवै खुट्टा गुमे, यो बाहेकका अरू शारीरिक रूपमा अथवा शरीरभित्र लुकेको त्यस्तो कुनै चोट केही छ कि तपाईँ अहिले के छ? छैन, त्यो भित्र चोट चाहिँ त्यस्तो छैन। कति बस्नुपर्ने भयो हस्पिटल? हस्पिटल दुई महिना जति बस्यो होला सायद, दुई महिना हो। काठमाडौँमै? हजुर, टिचिङ हस्पिटल। उपचारमा त सरकारले बेहोर्ने भनेको थियो, त्यस्तो समस्या भएन होला? त्यस्तो समस्या भएन, अब कतिपय नपाएको अवसरहरू चाहिँ मम्मीले आफै ल्याउनुहुन्थ्यो बाहिरबाट, मम्मी बुवाले। मम्मी बाबा दुई महिनासम्म सँगै बस्नुभयो? हजुर, बुवा चाहिँ घर जाने आउने गर्नुभयो, मम्मी चाहिँ मसँगै बस्नुभएको थियो। घर पनि गाई भैँसीहरू हुन्छ होइन, त्यही भएर होला। अब अन्नहरू उब्जाउनु पर्ने हुन्छ, बालीहरू काट्नुपर्ने हुन्छ। तपाईँ 2070 सालतिर काठमाडौँ आउनुभयो, 70 सालबाट काठमाडौँ आएपछि गेस्ट हाउसमा काम गर्दै जानुभयो, बिस्तारै बिस्तारै तपाईँको तलब पनि बढ्दै गएको थियो। महिनाको 20,000 तपाईँले कमाउनुहुन्थ्यो होइन? कमाउँथ्यो म 20,000। अब खाना बस्न गेस्ट हाउसमै हुन्थ्यो होला, तपाईँले त्यसबाट बचाएर घर पैसा पनि पठाउनुहुन्थ्यो। तपाईँ घरको जेठो छोरा भएको हुनाले तपाईँको केही जिम्मेवारी पनि त्यतिखेर थियो, त्यो जिम्मेवारी अहिले त छँदैछ तर अहिले पहिलाको जस्तो अवस्था छैन, म्यानेज कसरी गर्नुभएको छ? घर परिवारको अवस्था के छ अहिले? घर परिवार त्यही हो, अब पहिला पनि ठिकै थियो होइन, अब जोस् कि भाइबहिनीहरू बोडिया पर्थ्यो कि अहिले चाहिँ सर्किनै पर्छ होला, जे अहिले चाहिँ सर्किनै पर्छ, जे ठिकै छ, घरमा पनि पुगिरहेछ, खेत के अरे खेतबारीहरू छ, उब्जाउँछ बुवा मम्मीले, खान्छ, पुगिरहेको छ होला अहिले। पहिलाको जस्तो स्थितिमा थियो त्यसभन्दा अलिकति के कम बेस भएको होला, तर त्यस्तो खासै प्रभाव परेको छैन? छैन। के छ, भाइ बहिनीहरूसँग कुराकानी भइरहेको छ होला, बुबा मम्मीहरूसँग कुराकानी भइरहेको छ होला, अब तपाईँ त यहाँबाट घर जान अलि समस्या पनि पर्छ होला? घर जान समस्या पर्छ, तर म त्यस्तो समस्यामा पनि मलाई चाहिँ त्यति धेरै चाहिँ नराम्रो लाग्दैन क्या, कस्तो समस्या हुन्छ हुन्छ समस्या त्यसलाई पो समाधान गरे हुन्छ त होइन। अब म घर जान समस्या म घरै नजानु, तर गएँ म दुईचोटि चाहिँ घर गएँ। तपाईँको घरसम्मै हुलचेयर पुग्छ? घरसम्मै पुग्दैन, घर माथिसम्म कच्ची रोड छ, त्यहाँसम्म चाहिँ गाडी भन्दा पनि त्यो जिप है के भन्छ त्यहाँमा जान्छ, अनि त्यहाँ तल चाहिँ जस अब त्यहाँ थोर तल झर्नुपर्छ, हल्का हिउँ चाहिँ जाँदैन, आर्टिफिसियल लेग ल्याएन, म जस अलिअलि हात समारेर हिँड्छ। साथीहरू गाउँमै छन् होला नि अझै होइन? कति साथीहरू इन्डियामा छ, कति गाउँमै छ होला, भेट हुन्छ उनीहरूसँग बेला बेला फेसबुकमा कुरा हुन्छ। साथीहरू परिवर्तन भएका छन् कि छैनन् यो तपाईँको पहिलाको अवस्था र अहिलेको अवस्थाको कारण? मेरो गाउँमा कस्तो छ भने चाहिँ प्रायः मान्छेहरू इन्डिया जाने गर्छन् हेर्नु, अब मेरो बुवा बाजेहरू इन्डिया जान्थे होइन, अहिलेको कतिपय अब कति त पढाइतिर म पढाइतिर आइरहेको छन् होइन, त कतिपय चाहिँ इन्डिया के अरे जान्छन् अहिले। परिवर्तन अब हुन्छ, साथीहरूको परिवर्तन भयो, अहिले चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुन्छ, अनि कमाउँछन् होइन, त्यही त। ठिक छ, तपाईँसँग कुराकानी गरियो, तपाईँलाई एउटा उदाहरणको रूपमा पनि हामी प्रस्तुत गर्न चाहन्थ्यौँ। विशेष गरी मान्छे शारीरिक रूपमा अशक्त भएर पनि यदि उसको तीव्र इच्छाशक्ति यदि हुने र ऊभित्र कुनै न कुनै क्षमता यदि छ भने अवसर पाएको खण्डमा सपाङ्गले भन्दा राम्रो काम गर्न सक्छ भन्ने उदाहरण थुप्रै छन्। त्यसमध्ये प्रतिनिधिको रूपमा हामी आज रमेशजीलाई प्रस्तुत गर्दैछौँ, त्यही भएर पनि आज हामीले बिहानैदेखि तपाईँलाई फलोअप गरिराख्यौँ, तपाईँलाई ओछ्यानमै भेट्न आयौँ, अहिले पनि तपाईँकै रूममा बसेर कुराकानी सुतिरहेको थिएँ, तपाईँ आउनुमा झ्याङ्ग भएर एकछिन। ठिक छ, तपाईँसँग नियमित रूपमा गर्ने सबै क्रियाकलापहरू पनि आज हामीले प्रत्यक्ष रूपमा हेऱ्यौँ। अब हामी पनि चाहन्छौँ तपाईँले राम्रो गर्नुहोस्, तपाईँले प्रतिनिधित्व गरिरहँदाखेरि कहीँ न कहीँ देश पनि जोडिन्छ, र अन्तिममा केही भन्न मन छ तपाईँले? अब सबै कुराहरू त भनिसक्यो होइन, तर पनि अब डिसेबल सेक्टरमा जस धेरैजना डिसेबल भएको साथीहरू छन् होइन, सबै के साथीहरू कस्तो छ भने चाहिँ एकदम क्या के जोस र जाँगर भएको सबै साथीहरूले गर्न सक्छन्, यदि अपर्च्युनिटी पायो भने उहाँहरूले सबै कुरा गर्न सक्छन्। अब
मैले पनि के उहाँहरूबाटै धेरै कुराहरू सिकेँ क्या, होइन यार यस्तो भयो भने के गर्नुपर्छ, उहाँहरू त गरेर चाहिँ मैले चाहिँ नगर्नु नसक्ने हुन्छ, यस्तो कुराहरू पनि आउँथ्यो पहिला पहिला, जे अहिले चाहिँ उहाँहरूसँगै खेल्ने भइसक्यो यताउता। त्यो मान्छेले चाह्यो भने चाहिँ सबै कुराहरू गर्न सक्छ, तर त एउटै तरिकाले गर्न नसके पनि फरक तरिकाले पनि गर्न सक्छ, तर उसलाई एउटा अपर्च्युनिटी चाहिन्छ होइन। त्यही भएर अनलाइन टिभी हेरेर बस्नुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो रिपोर्ट तपाईँहरूमा आज हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, शारीरिक रूपमा अशक्त भएर जीवनयापन गरिरहेका धेरै व्यक्तिहरूमध्येबाट एकजना प्रतिनिधि पात्रको रूपमा आज हामीले रमेश खत्रीलाई लिएका छौँ र उहाँ निकै सफल रहनु भएको छ। उहाँ पौडीको क्षेत्रमा पनि निकै सफल हुनुहुन्छ, एकदम कुशलताका साथ पौडी खेल्न पनि उहाँले सक्नुहुन्छ भने व्हीलचेयरलाई नचाउँदै आफू पनि निकै कुशलताका साथ नाच्नुहुन्छ, त्यो कला पनि उहाँसँग छ। त्यो सँगसँगै उहाँले क्रिकेट पनि खेल्नुहुन्छ, व्हीलचेयरमा बसेर क्रिकेट खेलेर प्राप्त गर्नुभएका थुप्रै मेडलहरू पनि तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। त्यस्तै उहाँले बास्केटबल खेल्नुहुन्छ, बास्केटबल खेलेर पनि विभिन्न ठाउँमा पुगेर उहाँले आफ्नो तर्फबाट आफ्नो टिमलाई जिताउन निकै महत्त्वपूर्ण योगदान दिनुभएको छ। यी यावत कुराकानीहरू गऱ्यौँ, अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि, मान्छेमा इच्छा शक्ति र आफूभित्र भएको क्षमता यदि कसैले चिनेर त्यसलाई व्यवहारमा उतार्दै अगाडि बढ्छ भने मान्छे सपाङ्ग होस् चाहे अपाङ्गता, दुवै प्रकृतिका मान्छे सबैजना सफल हुन सक्छन्। त्यसको उदाहरणको रूपमा आज हामीले तपाईँमा 20 वर्षीय दैलेखका थाई बासिन्दा रमेश खत्रीलाई तपाईँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। रमेश खत्रीले यसभन्दा अगाडि बुगी उगी कार्यक्रममा सहभागिता जनाएर पनि निकै राम्रो नृत्य प्रस्तुत गर्नुभएको थियो, सायद तपाईँले त्यो कार्यक्रममा पनि उहाँले प्रस्तुत गर्नुभएको नृत्य हेर्नुभएको थियो होला। वास्तवमा आजको यो समग्र भिडियो रिपोर्ट र रमेश खत्रीको यो जीवनशैली तपाईँलाई कस्तो लाग्छ, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। अरू यस्तै महत्त्वपूर्ण सामग्रीहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।